राम्रो स्पाइक यसै गरी राम्रो डिफेन्स पनि राम्रो 25-24 राम्रो स्पाइक प्रतियोगिता स्लो साइकल रेस प्रतियोगिता र खुल्ला रेखा डान्स प्रतियोगिता आयोजना भएको हुँदा हामी सफल हाम्रा दर्शक महानुभावहरूलाई भरपूर मनोरञ्जन दिनको लागि अनुरोध गर्न चाहन्छु। विकास र समृद्धिको लागि युवा शक्ति एक हुने मूल्यहरूको साथमा हामी खुल्ला पुरुष भलिबल प्रतियोगिता त्यसै गरी विविध सांस्कृतिक कार्यक्रमको आज हामी तेस्रो दिन यानि मङ्सिर 17 गतेको दिनमा हामी मङ्सिर 15 गतेदेखि निरन्तर रूपमा आइरहेका छौँ र हामी खेलकुद सँगसँगै सांस्कृतिक कार्यक्रममा भरपूर आनन्द लिइरहेका छौँ र आज विशेष गरी आजका यस मञ्चमा आशाका केन्द्र बहुचर्चित लोक तथा टोकरी गायक गौरकोटको शान विष्णु खत्री त्यसै गरी बहुचर्चित लोक तथा टोकरी गायिका रिना केसी त्यसै गरी गायक नरेन्द्र पुर्याको पनि हामी विशेष प्रस्तुति रहनेछौँ। तसर्थ सम्पूर्ण हाम्रा बुबामा दाजुमा तथा दिदीबहिनीहरूलाई म केही समय धेरै गरेर प्रस्तुति दिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आफ्नो खातामा एक अङ्क हासिल गर्न सफल बालिका युवा क्लब ब्राजिली र होन्डा सोरुमले पनि आफ्नो खातामा एक अङ्क हासिल गर्न सफल भएका छन् र तालिकामा अङ्क रहेको छ 1 बराबर।
झोलै बोकेर आएको सोरुम र यो माइक्रोफोन म मैले पूजा परिवारलाई हस्तान्तरण गर्न चाहन्छु। देखिरहेका छौँ म्याचको ग्रुपमा मालिका युवा क्लब र होन्डा सोरुम बीच खुल्ला पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ। स्कुलहरू पर्दा होन्डा सोरुम 3 भने मालिका युवा क्लब 2। राम्रो स्टार्ट प्रयोग गर्दै मालिका युवा क्लबका नम्बर 1 को छ मालिका युवा क्लब। होन्डा सोरुमले आफ्नो टिमको खातामा 1 अङ्क थपी आफ्नो स्कोरलाई 5 बनाउन सफल भएको छ भने मालिका युवा क्लब 2 बलले जारी गर्न सकेन, जसको फाइदा मालिका युवा क्लबलाई। मालिका क्लबले आफ्नो टिमको खातामा 1 अङ्क थपी आफ्नो स्कोरलाई 3 बनाउन सफल भएको छ भने होन्डा सोरुम 5। हाम्रो यस कार्यक्रमको प्रवेशद्वार अगाडि रहेका पार्किङ गरेका मोटरसाइकलहरूलाई कृपया हाम्रो पार्किङ स्थलतर्फ गएर राखिदिनु हुन म विनम्र आग्रह चाहन्छु। हामीलाई यात्रा गर्नको लागि अलिक कठिनाइ भएको हुँदाखेरि प्रवेशद्वार नजिकै राखिएका मोटरसाइकलहरूलाई कृपया व्यवस्थापन गरिदिनु होला। बल आउट, जसको फाइदा होन्डा सोरुमले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा गर्दै आफ्नो स्कोरलाई 7 बनाउन सफल भएको छ भने मालिका युवा क्लब 4। देखिरहेका छौँ यसको ग्रुपमा मालिका युवा क्लब र होन्डा सोरुम बीच निकै प्रतिस्पर्धात्मक ढङ्गले खेल सञ्चालन भइरहेको छ। स्कुलहरू पर्दा होन्डा सोरुम अफिसियल कुनै एकजना मित्रलाई म सचिवालयमा सम्पर्क राखिदिनु हुनको लागि विनम्र आग्रह चाहन्छु। दाजु रुपेश कक्षापति जाँदै हुनुहुन्छ, कृपया स्टेजमा सम्पर्क राखिदिनु होला। बल आउट, जसको फाइदा मालिका युथ क्लबलाई। मालिका युथ क्लबले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 6 बनाउन सफल भएको छ भने होन्डा सोरुम 11। देखिरहेका छौँ यसको ग्रुपमा मालिका युथ
सर्भिसले जारी गर्न सकेन, जसको फाइदा होन्डा सोरुमलाई। होन्डा सोरुमले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 14 बनाउन सफल भएको छ भने मालिका युथ क्लब 11। फलको संख्या जसको फाइदा होन्डा सोरुमलाई। होन्डा सोरुमका खेलाडीले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 15 बनाउन सफल भएका छन् भने मालिका युथ क्लब 11। राम्रो स्ट्राइक प्रहार गर्थे मालिका युथ क्लबका खेलाडीले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 12 बनाउन सफल भएका छन् भने ढङ्गले खेल सञ्चालन भइरहेको छ। बलले नेट गर्न सकेन। रङको तालिकामा गएको छ 17-16। जेवाइसी सक्नेरका खेलाडी साथीहरू, यदि हजुरहरू यहाँ हुनुहुन्छ भने सचिवालयमा सम्पर्क गर्नको लागि म अन्तिम अनुरोध गर्न चाहन्छु। जेवाइसी सक्नेरका खेलाडी साथीहरू र आफ्नो खातामा 1 अङ्क हासिल गर्न सफल मालिका युथ क्लब गुवाहाटी। रङको तालिकामा अङ्क रहेको छ 17 बराबर। राम्रो स्पाइक थियो होन्डा सोरुमबाट। रङको तालिकामा अङ्क रहेको छ 18-17। भलिन्टियर भए
दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गोलको संख्या रङको तालिकामा अङ्क रहेको छ 18 बराबर। मालिका युवा क्लब 18 र होन्डा सोरुम 18 अङ्क बराबर रहेको छ। रेसिङ क्रममा म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु र अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि मुसीको टाइगर ग्रेन्ड फिनालेकी अत्यन्तै राम्री गायिका समीक्षा परियार गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हाम्रा अत्यन्तै कुशल गायक नरेन्द्र परियारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि महेन्द्र आदर्श माध्यमिक विद्यालयका अभिभावक समितिका पूर्व अध्यक्ष श्री काशीराम परियारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हामीमा आज अतिथिहरू आउने क्रम जारी नै छ। रङको तालिकामा अङ्क रहेको छ 20 बराबर। मालिका युवा क्लब ब्राजिली 20 र होन्डा सोरुम 20। बल आउट हुन पुगेको छ। फेरि पनि 1 अङ्क हासिल गर्न सफल होन्डा सोरुम। रङको तालिकामा अङ्क रहेको छ 21-20। फेरि पनि 1 अङ्क हासिल गर्न सफल होन्डा सोरुम। रङको तालिकामा अङ्क रहेको छ 22-20। मालिका युवा क्लब ब्राजिलीबाट समयको माग भएको छ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि मुसीको टाइटल ग्रेन्ड फिनालेका हाम्रा अत्यन्तै कुशल गायक देवेन्द्र परियारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म मञ्चबाट हार्दिक अनुरोध गर्न चाहन्छु। निकै राम्रो ब्लक मालिका युवा क्लब ब्राजिलीबाट। रङ रहेको छ 21-22। हामीलाई मिडियामा सहयोग गर्नुभएको छ भाइ रियाज कक्षपति। गोलको संख्या र अङ्क तालिकामा अङ्क रहेको छ 22 बराबर। फेरि पनि 1 अङ्क हासिल गर्न सफल होन्डा सोरुम। रङको तालिकामा अङ्क रहेको छ 23-22। फेरि पनि 1 अङ्क हासिल गर्न सफल मालिका युवा क्लब ब्राजिली। अङ्क रहेको छ 23 बराबर। खेल निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ। राम्रो स्पाइक थियो होन्डा सोरुमबाट। रङको तालिकामा अङ्क रहेको छ 24-23। आफ्नो सेफ पोइन्ट हासिल गर्न सफल होन्डा सोरुम।
राम्रो स्पाइक थियो मालिका युथलाई वाचितबाट रङ रहेको छ 24 बराबर भलिन्टियर भाइहरूलाई पोल ढलेको छ भलिन्टियर भाइहरू हाम्रो भलिन्टियर भाइहरू पोल ढलेको छ त्यो पोललाई एरेन्ज गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु रङको तालिकामा अङ्क रहेको छ 25-24 राम्रो स्पाइक थियो होन्डा सोरुमबाट रङको तालिकामा अङ्क रहेको छ 25 बराबर फेरि पनि एक अङ्क हासिल गर्न सफल होन्डा सोरुम रङको तालिकामा अङ्क रहेको छ 26-25 र हाम्रो खातामा एक सेट हात पार्न सफल होन्डा सोरुम र विष्णु नेपाली स्कोर बोर्डमा हुनुहुन्छ भाइ सुशान्त साख्य दाजु होमचन्द र सोलन साख्य र भाइ सहयोग गर्नुभएको छ बहिनी पूजा परी राम्रो स्पाइक यसै गरी राम्रो डिफेन्स पनि राम्रो स्पाइक मालिका युवा क्लब वाचितबाट रङको तालिकामा अङ्क रहेको छ 1-0 देख्न सक्छौँ मैचको अग्लो भागमा होन्डा सोरुम वमिटेक्सा र मालिका युथ क्लब बीच भलिबल खेल प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ स्कोर हेर्नुपर्दा होन्डा सोरुम 1 मालिका युथ क्लब 1 बल आउट जसको फाइदा होन्डा सोरुम वमिटेक्सालाई होन्डा सोरुमले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 3 बनाउन सफल भएको छ भने मालिका युथ क्लब भन्दै गर्दा पुनः आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई होन्डा सोरुमले 4 बनाउन सफल भएको छ भने मालिका युथ क्लब विभिन्न प्रतियोगिताहरू रहेका छन् घैटो फोड प्रतियोगिता भाले छुने प्रतियोगिता सो साइकल रेस प्रतियोगिता र खुल्ला रेखा डान्स प्रतियोगिता यी प्रतियोगिताहरूमा तपाईहरु भाग लिन चाहनुहुन्छ भने छिटोभन्दा छिटो हाम्रो सचिवालयमा नाम दर्ता गराउनको लागि हामी यहाँबाट विनम्र अनुरोध गर्दछौँ देख्न सक्छौँ यसको अग्लो भागमा मालिका युथ क्लब र होन्डा सोरुम वमिटेक्सा बीच निकै प्रतिस्पर्धात्मक ढङ्गले खेल सञ्चालन भइरहेको छ त्यसै गरी पूर्णमा अतिथि आसनलाई जोड्न चाहन्छु अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि स्टार फर्निचरका प्रोप्राइटर लक्ष्मण फुल्लेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु
बलले जाली गर्न सकेन जसको फाइदा होन्डा सोरुमले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 7 बनाउन सफल भएका छन् भने मालिका युथ क्लब 4 भन्दै गर्दा मालिका युथ क्लबका खेलाडीले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 5 बनाउन सफल भएका छन् भने होन्डा सोरुम 7 रेसिङ क्रममा अतिथिको रूपमा पुनः आसन ग्रहण गरिदिनुको लागि म कुर्गा बेलटारी निवासी श्री विष्णु मल्लज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु जसले यस कार्यक्रमको लागि रु 10,000 रुपैयाँ सहयोग गर्नुभएको थियो। अवलोकन गरिरहेकै छौँ महेशका विभागमा मालिका युथ क्लब र होन्डा सोरुम वामी टक्सार बीच निकै प्रतिस्पर्धात्मक ढङ्गले खेल सट्टा खेलेको छ। रेसिङ क्रममा वामी टक्सार युवा क्लबको आयोजनामा निरन्तर रूपमा मङ्सिर 15 गतेदेखि सञ्चालन भइरहेको यस कार्यक्रममा कसैले कार्यक्रमको सफलताको कामना गर्दै यदि सहयोग गर्न चाहनुहुन्छ भने यस क्लबका उपाध्यक्ष आदरणीय दाजु विजय कक्षापतिसँग सम्पर्क गर्न चाहनुहुन्छ। यदि त्यस्तो हाम्रो कार्यक्रमलाई अझै मनबाट मन खुलाएर सहयोग गर्न चाहनुहुन्छ भने क्लबका उपाध्यक्ष श्री विजय कक्षापति ज्यूसँग सम्पर्क गर्न सक्नुहुनेछ। सर्भिस बलले जारी गर्न सकेन जसको फाइदा होन्डा सोरुम वामी टक्सारले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 11 बनाउन सफल भएका छन् भने मालिका युथ क्लब 9 बल राइट जसको फाइदा होन्डा सोरुम वामी टक्सारले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 12 बनाउन सफल भएका छन् भने मालिका युथ क्लब 9 त्यसै गरी सूर्योदय युवा क्लब मुसिकोट नगरपालिकाद्वारा आयोजित खुल्ला पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम जसमा 28औं वार्षिक उत्सवको अवसरमा यही मिति 2078 साल मङ्सिर 22 गतेदेखि 25 गतेसम्म विविध रूपमा हाम्रा खुल्ला पुरुष भलिबल प्रतियोगिता एवं विविध सांस्कृतिक कार्यक्रमहरू आयोजना भएको हुँदा हामी सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूमा जानकारी दिन चाहन्छु जसमा भलिबलतर्फ प्रथम पुरस्कार नगद रु 35,535 रहेको छ। त्यसै गरी द्वितीय पुरस्कारमा 17,717 रहेको छ। त्यसै गरी
द्वितीय पुरस्कारमा 8,888 रहेको छ। हामी यहाँबाट सम्पूर्णमा जानकारी गर्न चाहन्छौँ आयोजक सूर्योदय युवा क्लब मुसिकोट नगरपालिका 8 गुल्मी। राम्रो प्लेसिङ गर्दै होन्डा सोरुम वामिटक्साले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 16 बनाउन सफल भएको छ भने मालिका युथ क्लब 10 मात्र 6 अङ्कले अगाडि रहेको छ होन्डा सोरुम वामिटक्सा। मालिका युथ क्लबले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 11 बनाउन सफल भएका छन् भने होन्डा सोरुम वामिटक्सा 17। राम्रो स्पाइक प्रहार गर्दै होन्डा सोरुम वामिटक्साका खेलाडीले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 18 बनाउन सफल भएका छन् भने मालिका युथ क्लब 11। त्यसको फाइदा मालिका युथ क्लबलाई। मालिका युथ क्लबले आफ्नो टिमको खातामा 1 अङ्क जम्मा पार्दै आफ्नो स्कोरलाई 12 बनाउन सफल भएको छ भने होन्डा सोरुम वामिटक्सा 18। रेसिङ रुममा एउटा अत्यन्तै खुसीको खबर हामी सामु आएको छ। यति बेला आजका केन्द्र बहुचर्चित लोकगायिका दोहोरी गायिका रिना केसीको आगमन हाम्रो कार्यक्रम स्थलमा भइसकेको छ। तसर्थ हाम्रा स्वयंसेविका बहिनीहरूलाई म अत्यन्तै साथी तर बल जाली गर्न सकेन र पुनः फाइदा होन्डा सोरुम वामिटक्सालाई र अङ्क रहेको छ 20-12। अत्यन्तै मिठो स्वर्गीय थानी गायिका रिना केसीजीलाई स्टेज सामु सहजीकरण गरिदिनु हुनका लागि म भोलिन्टियर साथीहरूलाई अनुरोध चाहन्छु। गायिका रिना केसीजीको आगमन प्रवेशद्वारबाट भित्र भइसकेको छ। कृपया सबैजनाले उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। फाउलको संख्या रेफ्रीबाट र पूर्ण फाइदा होन्डा सोरुम वामिटक्सालाई र आफ्नो अङ्क पुर्याएको छ 22 भने मालिका युवा क्लब 12। भन्दै गर्दा सर्भिस गराउन असफल हुनुभयो र पुनः मालिकालाई नम्बर जोड्ने मौका नम्बर 13-23। राम्रो स्पाइक गर्ने प्रयासमा हुनुहुन्थ्यो साथी तर बल रेखाभन्दा बाहिर र पुनः फाइदा होन्डा सोरुम वामिटक्सालाई र आफ्नो अङ्क सेटको अन्तिम अङ्क 24 बनाउन सफल भएको छ भने मालिका 14। र राम्रो स्ट्राइक प्रहार गर्दै होन्डा सोरुम वामिटक्साले आफ्नो दुवै सेट आफ्नो हकमा पारी यस गेममा विजय भएको छ। सो टिमलाई बधाई ज्ञापन गर्न चाहन्छौँ र मालिका युवा क्लबलाई धन्यवाद। र यसपछि लगत्तै हाम्रो खेल जेवाइसी सक्नेर र मुसिकोट नगरपालिका बीच हुने हुँदा